सत्ता जोगाउन उपप्रधानमन्त्रीहरुको ताती कसका कारण बनाइएको हो यति धेरै उपप्रधानमन्त्री? उल्टो यात्रामा रबाउँदै रवि लामेछाने कसरी कर्तव्यच्युत हुँदैछ नेपाली कांग्रेस? कस्तो होला कांग्रेसको अबको यात्रा? सत्ता लोलुपताको पराकाष्ठ विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुगोरीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ, म रिचा दाहाल। दर्शकवृन्द, हाम्रो जस्तो गरिब मुलुकमा सत्ता प्राप्तिका लागि राजनीतिक दल तथा नेताहरू कतिसम्म गिर्दा रहेछन् भन्ने उदाहरण प्रस्तुत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार मन्त्री परिषद विस्तार गर्नुभएको छ। तर प्रचण्डले विस्तार गरेको मन्त्री परिषद हो या उप प्रधानमन्त्री परिषद हो भन्ने प्रश्न उठेको छ, किनकि प्रधानमन्त्रीले विस्तार गरेको 20 सदस्यीय मन्त्री परिषदमा उप प्रधानमन्त्रीहरू 3 जना हुनुहुन्छ। प्रतिशतका हिसाबले भन्नुपर्दा यो संख्या करिब 18% हो। माओवादीका नारायणकाजी श्रेष्ठ, एमालेका रघुवीर महासेठ र रासोपाका रवि लामेछाने उप प्रधानमन्त्री बन्नुभएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा सरकारमा आएपछि उप प्रधानमन्त्रीको संख्या थपिएर 4 पुग्ने माओवादीले जनाएको छ। धेरै उप प्रधानमन्त्री बनाएर आफ्नो उचाइ बढाउनका लागि प्रचण्डले उप प्रधानमन्त्रीको संख्या 18% पुर्याउनु भएको होइन, जनसङ्ख्याको 12% हिस्सा उघटेको दलित समुदायको प्रतिनिधित्व शून्य हुँदै गर्दा उप प्रधानमन्त्रीको संख्या 18% भन्दा माथि हुनु भनेको सामान्य लज्जाको विषय होइन। तर मुलुकको राजनीतिलाई यतिसम्म लज्जाजनक अवस्थामा पुर्याउनमा रवि लामेछाने नेतृत्वको नवोदित राष्ट्रिय स्वतन्त्र पार्टीको अहम भूमिका रहेको छ। 2074 सालको आम निर्वाचन अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो क्याबिनेटमा उप प्रधानमन्त्रीहरूको संख्या 12% पुर्याउँदा पत्रकारका रूपमा रवि लामेछानेले जनताको मन छुने टिप्पणी गर्नुभएको थियो। उहाँको भनाइ थियो, गरिब जनताले जम्मा गरेको राज्यको ढुकुटी यसरी सुहा बनाउनेहरूलाई टुडी खेलमा उल्टो झुन्ड्याएर 3 फन्का घुमि नाके डाँडीमा दरोसँग किन हान्न मन लागेको छ? तर लामेछानेका लागि पनि विगतका आफ्ना प्रतिबद्धता भन्दा सत्ताको चासनी नै प्यारो भयो। मुलुकको ढुकुटी तबाह बनाउने कारकका रूपमा लामेछाने पनि उभिनु भएको छ। सत्ता पक्षमा मुलुकको ढुकुटी दोहोनको प्रतिस्पर्धा चल्दै गर्दा संसदको सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेस तमासे बनेको छ। नेपाली काङ्ग्रेसलाई सरकारबाट निकालेको 2 दिनपछि बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा उभिएर स्पष्टीकरण दिनुभएको छ। आफूले चालेको यो कदम जनताका समक्ष स्पष्टीकरण दिनुपर्ने विषय हो भन्ने ठम्बाइमा प्रधानमन्त्री प्रचण्ड देखिनु नकारात्मक होइन। काङ्ग्रेसलाई सरकारबाट निकाल्न आफू बाध्य हुनुमा जे जस्ता कारणहरू प्रधानमन्त्री प्रचण्डले पेश गर्नु भएको छ त्यसलाई नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले तत्कालै बुदागत खण्डन गर्नुभएको छ। काङ्ग्रेस नेता रमेश लेखकले भन्नुभयो, प्रधानमन्त्री प्रचण्डजीले लगाएका आरोपहरू नेपाली काङ्ग्रेसका आन्तरिक मामिला हुन्। एउटा पार्टीको आन्तरिक मामिलामा अर्को पार्टी प्रवेश गर्नु उचित होइन। संविधानवादको विषयमा माओवादीले काङ्ग्रेसलाई सिकाउनु पर्दैन। प्रतिनिधि सभाको बिहिबारको बैठकमा भएको प्रधानमन्त्री प्रचण्ड र नेपाली काङ्ग्रेस बीचको सवाल जवाफको स्पष्ट संकेत हो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीचको दूरी अबको दिनमा घट्ने होइन कि थप बढ्छ। दर्शकवृन्द, आजको द न्यूज रूममा प्रस्तुत छ यिनै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। सत्ता जोगाउन उप प्रधानमन्त्रीहरूको ताती कसका कारण बनाइएको हो यति धेरै उप प्रधानमन्त्री? उल्टो यात्रामा रबाउँदै रवि लामेछाने कसरी कर्तव्यच्युत हुँदैछ नेपाली काङ्ग्रेस? कस्तो होला काङ्ग्रेसको अबको यात्रा? सत्ता लोलुपताको पराकाष्ठ विशेष द न्यूज रिभ्यू। विश्वको सबैभन्दा ठूलो लोकतन्त्र मानिने भारतको जनसङ्ख्या करिब 1.5 अर्ब छ, तर भारतमा 1 जना पनि उप प्रधानमन्त्री छैनन्। तर 3 करोड जनसङ्ख्या भएको नेपालमा 3 जना उप प्रधानमन्त्री बनाइसकिएको छ भने अझै 1 जनाका लागि कोटा छुट्याएर राखिएको छ, जबकि भारतको एक नेपालको शासन व्यवस्था मिल्दोजुल्दो छ। उप प्रधानमन्त्रीहरूको संख्या यति ठुलो बनाइएको कुन सिद्धान्तका आधारमा हो त?
आवश्यकताको सिद्धान्तका आधारमा हो कि पद लोलुपताको सिद्धान्तका आधारमा? निश्चय पनि आवश्यकताको सिद्धान्तका आधारमा जम्बो उप प्रधानमन्त्री परिषद बनाइएको होइन, बिल्कुल पद लोलुपताको सिद्धान्तका आधारमा जम्बो उप प्रधानमन्त्रीहरू परिषद बनाइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको सुझावमा पार्टी पिच्छे उप प्रधानमन्त्री बाँड्नु भएको कुरामा शंका छैन। सरकारको नेतृत्व प्रचण्डले गरे पनि गेटमा ताला चाबी लिएर ओली बस्नु भएको कुरा पनि असत्य होइन। तर विगतमा उप प्रधानमन्त्रीको संख्या 12% मात्रै हुँदा उप प्रधानमन्त्रीको लाभा लस्करबारे रवि लामिछानेको टेलिभिजनबाट हुने गरेको चिच्चाहट सामान्य थिएन। तर रवि लामिछाने अहिले त्यही लाभा लस्करमा समावेश हुनुभएको छ। उहाँ कुनै बाध्यताले नभएर आफ्नै रहरले समावेश हुनुभएको हो। टेलिभिजन स्क्रिनमा उप प्रधानमन्त्रीहरूको जम्बो टोली तथा एउटै मन्त्रालयमा धेरै मन्त्रीहरू राखिएको भन्दै खरो रूपमा उत्रिने लामिछानेको तत्कालीन प्रतिक्रिया हुन्थ्यो, पदलाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन, किन आवश्यक पर्यो यति धेरै उप प्रधानमन्त्री, किन आवश्यकता पर्यो एउटै मन्त्रालयमा दुई तीनजना मन्त्री। तर अहिले लामिछाने माथि नै उक्त प्रश्न तेर्सिएको छ। उप प्रधानमन्त्री भनेको आवश्यक नै भएको पद हो, तर एकजना उप प्रधानमन्त्रीका लागि राज्यको ढुकुटीबाट वार्षिक करोडौँ रुपियाँ थप खर्च हुन्छ। कसरी हुन्छ त उप प्रधानमन्त्रीका लागि राज्यको ढुकुटीबाट थप रकम खर्च? दर्शकवृन्द, द न्यूज रुपीको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। पदीय जिम्मेवारी उप प्रधानमन्त्री र मन्त्रीको एउटै हुन्छ, तर सचिवालय सुविधा र तलब भत्ता भने मन्त्रीको भन्दा उप प्रधानमन्त्रीको बढी हुन्छ। वर्तमान तलब मान अनुसार उप प्रधानमन्त्रीको तलब मासिक 77,640 रुपियाँ तोकिएको छ। मन्त्रीको तलब मासिक 72,730 रुपियाँ छ। बहालवाला तथा पूर्व विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधिमा उप प्रधानमन्त्री र मन्त्रीले पाउने सुरक्षाकर्मी संख्या पनि फरक छ। मन्त्रीलाई 8 जना र उप प्रधानलाई 14 जनासम्म सुरक्षाकर्मी दिने व्यवस्था कार्यविधिमा छ। जसअनुसार सुरक्षाकर्मीको खर्च मन्त्रीको भन्दा उप प्रधानमन्त्रीको मासिक करिब 30 लाख रुपियाँ बढी हुन्छ। त्यसै गरी मन्त्रीहरूको सुविधा सम्बन्धी ऐन अनुसार पनि उप प्रधानमन्त्री र मन्त्रीले पाउने तलब भत्ता, भ्रमण भत्ता, भ्रमणमा जाँदा उपलब्ध हुने टिकटको सुविधामा फरक छ। मन्त्रीले भन्दा उप प्रधानमन्त्रीले केही बढी पाउँछन्। उप प्रधानमन्त्री धेरै बनाउने अभ्यास यसअघि पनि नभएका होइनन्। 2072 सालमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारमा 6 जनासम्म उप प्रधानमन्त्री बनाइएको थियो। तर त्यति बेला मन्त्रीहरूको संख्या पनि ठुलो हुन्थ्यो, किनकि 25 जनाको सीमा त्यति बेला लागू भएको थिएन। तर यसपटक रवि लामिछानेको माग संशोधन गर्न प्रत्येक दललाई उप प्रधानमन्त्री बाँडिएको प्रधानमन्त्री प्रचण्डले समेत स्वीकार गर्नुभएको छ। अब उपेन्द्र यादव नेतृत्वको जसपा सरकारमा आएपछि उप प्रधानमन्त्री 1 जना थपिएर 20% पुग्नेछ। सरकारमा उप प्रधानमन्त्री राख्ने विकृति 2053 सालमा नेकपा एमालेका नेता वामदेव गौतमले आरम्भ गर्नुभएको हो। त्यसपछि शाही शासनकालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2 जना उप प्रधानमन्त्री राख्नुभयो। शाही शासन ढलेपछि अर्थात् 2063 सालपछि भने दलहरूले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई समेत मात गर्दै उप प्रधानमन्त्रीहरूको लाभा लस्करले लगाइदिए। सत्ता जोगाउन उप प्रधानमन्त्रीहरूको ताती कसका कारण बनाइएको हो यति धेरै उप प्रधानमन्त्री? उल्टो यात्रामा रमाउँदै रवि लामिछाने कसरी कर्तव्यच्युत हुँदैछ नेपाली काङ्ग्रेस? कस्तो होला काङ्ग्रेसको अबको यात्रा? सत्ता लोलुपताको पराकाष्ठ विशेष, द न्यूज रिभ्यू। सत्ता टिकाउन गठबन्धनका नाममा राज्यलाई आर्थिक भार थप्ने गरी पदीय भागभण्डा गर्दा पर्ने दीर्घकालीन असर सामान्य हुँदैन। यसको आर्थिक असर जति ठुलो हुन्छ त्योभन्दा भयावह हुन्छ जनतामा उत्पन्न हुने निराशा। जनतामा निराशा उत्पन्न भयो भने राजनीतिक प्रणाली समेत टिक्दैन। प्रतिनिधि सभाको दलीय समीकरण यस्तो छ कि अङ्क गणितीय हिसाबमा जसरी हुन्छ सत्ता टिकाउनु पर्ने बाध्यता छ। यस्तो बाध्यतामा प्रधानमन्त्रीलाई पुर्याउने कि नपुर्याउने भन्ने कुरा राजनीतिक दलहरूको हातमा हुन्छ। उप प्रधानमन्त्री पद पाए साथ दिन्छु होइन भने दिन्न भनेर रवि लामिछानेले कसको आडमा गर्नुभयो त ब्ल्याकमेलिङ भन्ने प्रश्नको उत्तर सहज छ। निश्चय पनि ठुला दल काङ्ग्रेस, एमाले र माओवादी नेतृत्वकै केन्द्रकै कारण उप प्रधानमन्त्री पदका लागि ब्ल्याकमेलिङ गर्ने अवसर लामिछानेले पाउनु भएको हो।
उप प्रधानमन्त्री मात्रै होइन एउटै मन्त्रालयमा मन्त्री र राज्य मन्त्री भर्ती गर्नुपर्ने बाध्यतामा प्रधानमन्त्री प्रचण्ड पुग्नुको प्रत्यक्ष कारक लामिछाने हुनुहुन्छ। तर अप्रत्यक्ष कारक भनेका काङ्ग्रेस, एमाले र माओवादी नै हुन्। एउटै मन्त्रालयमा मन्त्री र राज्य मन्त्रीको व्यवस्था गरी राज्यको ढुकुटी तबाह बनाउने कारकका रूपमा मात्रै रवि लामिछाने देखा पर्नु भएको छैन। दुधको साक्षी बिरालो जस्तै गरी स्वार्थ अनुकूलका मन्त्रालयको जिम्मे दिने विकृतिको कारक पनि लामिछाने देखिनु भएको छ, किनकि उहाँमाथि विभिन्न ठगीका आरोपहरू विद्यमान छन्। प्रहरीले छानबिन गरिरहेको छ, तर प्रहरी परिचालन गर्ने गृह मन्त्रालयको जिम्मेवारी स्वयं लामिछानेले लिनु भएको छ। जम्बो उप प्रधानमन्त्री प्रकरण र एउटै मन्त्रालयमा धेरै मन्त्री राख्ने प्रकरण त पद लालुप्ताका सामान्य प्रकरण मात्रै हुन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले काम गर्नुभएका गलत नजिरहरू कम कहाली लाग्दा छैनन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सबैभन्दा कहाली लाग्दो प्रकरणका सन्दर्भमा छोटो चर्चा। गृहमन्त्रीको जिम्मेवारी पाउनुभएका उप प्रधानमन्त्री रवि लामिछानेले यसपटक मात्र होइन विगतमा पनि नेपाली राजनीतिको हुर्मत लिएको नजिर छ। त्यति बेला उहाँ विरुद्ध नेपालको नागरिक नभएको आरोप लागेको थियो। त्यस विषयमा गृह मन्त्रालयले छानबिन गर्दै थियो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन थियो। जसको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ उसलाई मन्त्री बनाउने प्रचलन यसअघि थिएन। मन्त्री भइसकेको रहेछ भने पनि पदमुक्त गर्ने प्रचलन थियो। तर त्यो अभियुक्त लामिछानेलाई गृहमन्त्री बनाएर नेपाली राजनीतिमा डरलाग्दो विकृति आरम्भ गरियो। नागरिकता मुद्दाका अभियुक्त लामिछाने स्वयं गृहमन्त्री बन्नुभयो। आखिर सर्वोच्च अदालतले उहाँलाई दोषी ठहर गर्यो। घुमिफिरी रुम्जाटार भने झैँ लामिछाने अहिले फेरि गृहमन्त्री बन्नुभएको छ। यसपटक उहाँलाई सहकारी ठगी प्रकरणको गम्भीर फौजदारी आरोप छ। उहाँका व्यवसायिक साझेदार जीवी राई भूमिगत हुनुहुन्छ। राईलाई लामिछानेले नै लुकाएको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको छ। तर अब लामिछाने नै गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरण छानबिन गर्ने आत्मबल नेपाल प्रहरीले कसरी पाउला? प्रश्न लामिछानेको मात्रै होइन, लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भागमा परेको श्रम तथा रोजगार मन्त्रालयमा यस्तो व्यक्तिलाई मन्त्री बनाएको छ जो म्यान पावर व्यवसाय तथा रेमिटेन्सको समेत कारोबारी हुनुहुन्छ। उहाँको नाम हो डोल प्रसाद अड्याल। लामिछानेले अघिल्लो पटक पनि अड्यालाई नै श्रम तथा रोजगार मन्त्री बनाउनु भएको थियो। विगतमा नेपाली काङ्ग्रेसले म्यान पावर व्यवसाय टेक बहादुर गुरुङलाई श्रम तथा रोजगार मन्त्री बनाउँदा रवि लामिछाने टेलिभिजनबाट निकै चर्को स्वरमा चिच्याउने गर्नुहुन्थ्यो। तर आफूले मौका पाउना साथ लामिछानेले श्रम मन्त्रालयका लागि म्यान पावर व्यवसाय तथा रेमिट्यान्स कारोबारीलाई रोज्नुभयो। म्यान पावर व्यवसाय मुलुकको कानुन अनुसार अवैध होइन, तर हुन्डीको कारोबारलाई नेपालको कानुनले पनि अवैध भनेको छ। सत्ता जोगाउन उप प्रधानमन्त्रीहरूको ताती कसका कारण बनाइएको हो यति धेरै उप प्रधानमन्त्री? उल्टो यात्रामा रमाउँदै रवि लामिछाने कसरी कर्तव्यच्युत हुँदैछ नेपाली काङ्ग्रेस? कस्तो होला काङ्ग्रेसको अबको यात्रा? सत्ता लोलुपताको पराकाष्ठ विशेष द न्यूज रिभ्यू। महासमितिको बैठकमा केही सदस्यहरूले धर्मनिरपेक्षता विरुद्ध हस्ताक्षर अभियान चलाएको भन्दै प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसलाई सरकारबाट निकालिदिनु भयो। यति मात्रै होइन, काङ्ग्रेसलाई प्रतिक्रियावादीको आरोप लगाउँदै लात हानेर निकालिदिएको समेत प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भनेको घोषित रूपमै संघीयता विरोधी पार्टी हो, जसले प्रदेशसभा निर्वाचनको सक्रिय बहिष्कार गरेको छ। वर्तमान संविधानलाई नै भत्काउने एजेन्डा बोकेको रासोपाले शासन व्यवस्थालाई बदनाम गराउन के गर्ला के नगर्ला भन्ने कुरा खासै महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण प्रश्न त वर्तमान संविधान तथा शासन व्यवस्थाका पक्षधर राजनीतिक दलहरू किन तमासे बनिरहे भन्ने नै हो। त्यसमा पनि संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भर्खरै सत्ताबाट अपमानजनक रूपमा निकालिएको छ, त्यसैले यो विकृतिबारे बोल्नुपर्ने नेपाली काङ्ग्रेसले हो। तर नेपाली काङ्ग्रेस तमासे बन्यो। प्रचण्डले सत्ताबाट निकालेको काङ्ग्रेसले बिहिबार संसदको रोस्टममा उभिएर तीनवटा प्रश्न गर्ला भन्ने अपेक्षा जनताको थियो। पहिलो प्रश्न हो, यति धेरै उप प्रधानमन्त्री किन बनाइयो? दोस्रो प्रश्न हो, एउटै मन्त्रालयमा धेरै मन्त्रीहरू किन बनाइयो? तेस्रो प्रश्न हो, कुकुरलाई मासु कुर्न राखे झैँ गरी किन स्वार्थ बाजिने गरी मन्त्रीहरू नियुक्त गरियो? तर नेपाली काङ्ग्रेसले यी प्रश्नहरू सोधेन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली काङ्ग्रेसको अबको बाटोका सन्दर्भमा
छोटो चर्चा। माओवादी केन्द्रको अबको रणनीति लगभग स्पष्ट छ। सकेसम्म निरन्तर सरकारको नेतृत्व गर्न पाइयोस् र आगामी आम निर्वाचनमा एक्लै मैदानमा होमिनु नपरोस् भन्ने माओवादी रणनीति हो। तर नेपाली काङ्ग्रेसको अबको रणनीति के भन्ने प्रश्नमा भने धेरै विश्लेषकका धेरै थरी अनुमान मिडियामा आएका छन्। आगामी आम निर्वाचनसम्म नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेरै बल्ला वा यो अवधिमा सरकारमा जाने प्रयास पनि जारी राख्ला। यति बेलाको आम जिज्ञासा यही हो, सरकारबाट निकालिएको भोलिपल्टै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले साना राजनीतिक पार्टीहरूसँग गरेको भेटवार्ताले पनि काङ्ग्रेस अब चार वर्ष ढुक्कले प्रतिपक्षमा नबस्ने अनुमान गरिनु स्वाभाविकै हो। राजनीतिमा तिथि र मितिको हिसाबले समयले फड्को मारे पनि फरक हुन्छ, तर घटनाक्रम उस्तै हुन्छन्। विगतका यस्तै घटनाक्रम तथा परिस्थितिमा काङ्ग्रेस कसरी हिँडेको थियो, त्यति बेलाका नजिर के कस्ता थिए भन्ने प्रश्नको उत्तरले काङ्ग्रेसको आगामी यात्राको दिशा अनुमान लगाउनु पर्ने हुन्छ। किनकि चाहना भन्दा प्रयत्न बलियो हुन्छ, तर प्रयत्न भन्दा पनि परिस्थिति र समय बलवान हुन्छ। जतिसक्दो छिटो प्रधानमन्त्री हुन पाए हुँदो हो भन्ने चाहना काङ्ग्रेस सभापति देउवाले हर हमेसा प्रकट गर्दै आउनु भएको छ। अहिलेको नयाँ गठबन्धन नफुटेसम्म देउवाको यो चाहना पूरा हुने सम्भावना रहन्न। तर देउवालाई प्रधानमन्त्री बनाउनका लागि गठबन्धन टुटाउन एमाले र माओवादी प्रतिस्पर्धामा उत्रने परिस्थिति नआउला भन्न पनि सकिन्न। किनकि हिजो करिब दुई तिहाई बहुमत भएको अवस्थामा केपी शर्मा ओली र प्रचण्ड प्रधानमन्त्री पद किस्तीमा बोकेर देउवाको घरको ढोकामा धर्ना बसेकै हुन्। प्रतिनिधि सभाको अङ्क गणित हेर्ने हो भने एमाले र माओवादी बाहेक पनि अरू पार्टीको सहयोग लिएर बहुमत जुटाउन पुग्ने सिट संख्या नेपाली काङ्ग्रेससँग छ। नेपाली काङ्ग्रेस बाहेक अन्य पार्टीको नेतृत्वमा आम निर्वाचन सम्पन्न भएको नजिर छैन। आम निर्वाचन विवादमा परेको वा निष्पक्ष नभएको आरोप पनि लागेको छैन। किनकि आम निर्वाचन गराउने सरकारका गृहमन्त्रीहरू मात्रै होइन, प्रधानमन्त्रीले समेत चुनाव हारेका नजिरहरू छन्। 2054 सालमा राप्रपा एमाले गठबन्धनको सरकारले गराएको स्थानीय चुनाव विवादमा पर्यो। चुनावमा एमालेको धाँधलीलाई रोक्न नसकेको भन्दै राप्रपाका मन्त्रीहरूले पदबाट राजीनामा दिएर आफ्नै पार्टीको प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ज गरे। यी नजिर विश्लेषण गर्दा आगामी आम निर्वाचनको मुखमा काङ्ग्रेस नेतृत्वको सरकार बन्न सक्ने सम्भावनालाई नजर अन्दाज गर्न सकिन्न। विगतका नजिर हेर्ने हो भने नेपाली काङ्ग्रेसका केही चरित्रहरू अलि विचित्र खालका देखिन्छन्। आफ्नै पार्टीको नेतृत्वको सरकार ढाल्न नेपाली काङ्ग्रेसभित्रका गुट उपगुटहरूको सक्रियताको पारो जे जसरी माथि उक्लेको देखिन्छ, अरू पार्टीको नेतृत्वको सरकार ढाल्न नेपाली काङ्ग्रेसको सक्रियताको पारो त्यति माथि उक्लेको देखिँदैन। उदाहरणका लागि 2073 सालमा केपी ओली नेतृत्वको सरकार काङ्ग्रेसको सक्रियताले ढलेको होइन। त्यति बेला ओली सरकार ढालेर काङ्ग्रेसलाई सत्ता आरोहण गराइदिएको प्रचण्डले हो। 2078 सालमा ओली सरकार ढलेको पनि काङ्ग्रेसको सक्रियताले होइन, प्रचण्डले नै ओली सरकारलाई ढालेर देउवालाई प्रधानमन्त्री पदमा विजारमान गराउनु भएको हो। आम निर्वाचनका भएको गठबन्धन तोड्दै 2079 पुस 10 गते एमालेसँग नयाँ गठबन्धन बनाएर प्रधानमन्त्री बनेका प्रचण्डलाई पुस 25 गते नेपाली काङ्ग्रेसले विश्वासको मत दियो। एमाले अध्यक्ष ओलीका अनुसार नेपाली काङ्ग्रेसको यो कदम राष्ट्रपति पद हात पार्न थापिएको ढोक्सो थियो। ओलीको यो दावी प्रमाणित भयो, किनकि राष्ट्रपति पद एमालेलाई दिएर आफू भस्म हुने बाटो तय गर्न प्रधानमन्त्री प्रचण्ड तयार हुने छैनन् भन्ने कुरा काङ्ग्रेसलाई पूर्वानुमान थियो। तर यसपटक भने नेपाली काङ्ग्रेसले 14 महिना अघि प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिइसकेको छ। किनकि नेपाली काङ्ग्रेसले ढोक्सो थापेर माओवादीबाट लिनुपर्ने पदहरू अब बाँकी छैनन्। बाँकी भनेको प्रधानमन्त्री पद मात्रै हो। तर माओवादीका हातबाट प्रधानमन्त्री पद काङ्ग्रेसले पाउने सम्भावना ओलीले प्रचण्डलाई धोका दिए भने रहला, होइन भने निमित्यान्न भइसकेको छ। सत्ता जोगाउन उप प्रधानमन्त्रीहरूको ताती कसका कारण बनाइएको हो यति धेरै उप प्रधानमन्त्री? उल्टो यात्रामा रबाउँदै रवि लामेछाने कसरी कर्तव्यच्युत हुँदैछ नेपाली काङ्ग्रेस? कस्तो होला काङ्ग्रेसको अबको यात्रा?
सत्ता लोलुपताको पराकाष्ठ विशेष द न्यूज रिभ्यू। सदाचारको नारा दिएर जनताको विश्वास जितेको रासुपाले उप प्रधानमन्त्रीहरूको लड्कु लगाउनु र स्वार्थ बाजिने गरी मन्त्री बनाउनु प्रधानमन्त्री प्रचण्डका लागि सुरुवाती चुनौती हो। रवि लामिछानेको हालत विगतको जस्तो हुन सक्ने सम्भावना प्रबल छ। त्यस बेला प्रधानमन्त्री प्रचण्डको पद धरातमा पर्न सक्छ, नभए राप्रपालाई गुहार्नु पर्नेछ। तर नेपाली काङ्ग्रेसलाई प्रतिक्रियावादी भन्दै लात हानेर निकालेको बताउने प्रचण्डलाई राप्रपासँग सत्ता स्वायत्तका लागि हात जोड्न सहज छैन। दिम्बर हुने बाटो नै प्रचण्डले रोज्नु भयो भने त फरक कुरा हो। उप प्रधानमन्त्री पद मुलुकको आवश्यकताको पद हुँदै होइन, पद लोलुप्ताहरूको स्वार्थमा मुख बुझो लगाउनका लागि सृजना गरिएको हो। मुलुक संहितामा गइसकेको अवस्थामा एउटै मन्त्रालयमा दुई दुईजना मन्त्रीको व्यवस्था गरिएको छ, त्यो पनि पुराना पार्टीहरूले मुलुक सिद्ध्याए अब हामी चलाउँछौ भन्दै जनताको विश्वास जितेका रासोपाबाट जुन जोगी आए पनि काने चिरेका भन्ने उखान चरितार्थ भएको छ। यसपटक एउटै मन्त्रालयमा दुई दुईजना मन्त्री बनाउनु, उप प्रधानमन्त्रीहरूको ताँती लगाउन प्रधानमन्त्री प्रचण्डलाई बाध्य बनाएको भनेको पहिलेदेखिका सत्ताधारी पार्टीहरूले होइन, राम्रो विकल्प दिन्छौ भन्ने बाचा गरेका रासुपाले हो। केही मन्त्रीहरू नयाँ छन्, युवा पनि छन्, उनीहरूले काम नहेरी हतारमा टिप्पणी गर्नुहुन्न। अनुहार नयाँ भए पनि केही मन्त्रीहरू सम्बन्धित विषयवस्तुका विज्ञ तथा अनुभवी छन्। इमान्दारिताका साथ कर्मचारी संयन्त्रलाई सदुपयोग गर्न सक्ने हो भने सकारात्मक नतिजा आउन धेरै पर्खनु पर्दैन। मुख्य कुरा इच्छा शक्ति हो। सामान्य प्रशासन मन्त्रीका रूपमा लालबाबु पण्डितले, अर्थमन्त्रीका रूपमा डाक्टर बाबुराम भट्टराईले जनताले सधैँ सम्झन लायक काम गरेका विगतका उदाहरणहरू पनि छन्। आशा गरौँ नयाँ जोस जाँगरका साथ आएका मन्त्रीहरूले जनताको निराशालाई छिट्टै अन्त्य गर्नेछन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। सत्ता जोगाउन उप प्रधानमन्त्रीहरूको ताँती कसका कारण बनाइएको हो यति धेरै उप प्रधानमन्त्री? उल्टो यात्रामा रमाउँदै रवि लामिछाने, कसरी कर्तव्यच्युत हुँदैछ नेपाली काङ्ग्रेस? कस्तो होला काङ्ग्रेसको अबको यात्रा? सत्ता लोलुपताको पराकाष्ठ विशेष द न्यूज रिभ्यू।